क्रोन्स डिजिज क्यान बी सिन इन होइन अल्सरेटिभ कोलाइटिस भनेको चाहिँ के हुन्छ यति पार्टमा मात्र हुन्छ क्रोन्स इन अल है त फ्रम माउथ टु एनस है त त्यसपछि कोल्ड स्टोन एपियरेन्स भने क्रोन्स सिएफजिज भनेर क्रोन्स डिजिजमै पर्छ है त स्ट्रिङ्स अफ क्यान्टोर इन द क्रोन्स है त सिएफजिजमा के हुन्छ स्ट्रिङ्स पनि पर्छ स्ट्रिङ्स एज सिआरएफ भनेर पनि सम्झिनु भने स्ट्रिङ साइन्स अफ क्यान्टोर है त अनि त्यसपछि अर्को स्ट्रिङ साइन अफ क्यान्टोर भइहाल्यो विच अफ द फलोइङ स्टेटमेन्ट्स अबाउट द क्रोन्स डिजिज इज इनकरेक्ट रेक्टल स्पियरिङ हुँदैन अल आर अफेक्टेड इन द क्रोन्स डिजिज किनभने क्रोन्समा के हुन्छ अल रेक्टल स्पियरिङ भनेको के हुन्छ अल्सरेटिभ कोलाइटिसमा हुनसक्छ रेक्टल स्पियरिङ भन्ने हुँदैन रेक्टल स्पियरिङ 50% पेसेन्ट विथ द लार्ज बाउल इन्टरनल हुँदैन अल अफेक्टेड इन क्रोन्स ट्रु अबाउट द रिगार्डिङ द एनोरेक्टल क्रोन्स डिजिज सिएफजिज हुन्छ फिस्टुला भइहाल्यो फिस्टुला आर पेनलेस एन्ड इन्ड्युरेटेड नन कटिङ सेटेन्स आर युज इन द म्यानेजमेन्ट होइन के भन्छ फिस्टुला छ भने सेटन टाइटनिङ नै गर्ने हुन्छ अल अफ द एबोभ मिडल एजेड फिमेल प्रेजेन्ट विथ अ रिकरेन्ट ब्लडी डायरिया कोलोनोस्कोपी विथ मल्टिपल जियोग्राफिक अल्सर्स एन्ड मल्टिपल जियोग्राफिक अल्सर्स है त क्रोन्समा चाहिँ के हुन्छ स्किप लिजन्स हुन्छ है त हो स्किप लिजन्स भएपछि के हुन्छ मल्टिपल भयो नि त होइन स्किप लिजन्स हुँदै हुँदै भएर त मल्टिपल जियोग्राफिक लिजन्स भएको त्यो मल्टिपल जियोग्राफिक लिजन्स भनेको पनि के हुन्छ मल्टिपल जियोग्राफिक विथ स्किप लिजन्स भनेको भएर द्याट इज दि क्रोन्स डिजिज अल्सरेटिभ कोलाइटिस स्टार्ट फ्रम द रेक्टम है त तलबाट के हुन्छ युज जस्तो सेपेट बनाउने हो त्यही भएर के हुन्छ स्टार्ट फ्रम द रेक्टम यु हेभ टु थिङ्क लाइक द्याट है त्यसपछि नेक्स्ट भनेको के हुन्छ क्रोन्स डिजिज इज बेस्ट डायग्नोस्ड बाई इन्टेरोक्लाइसिस किन भन्दाखेरि इन्टेरोक्लाइसिसले के हुन्छ स्मल बाउल लार्ज बाउल सबै जाने भयो इन्टेरोक्लाइसिससम्म है त सिसिटीले सबै जाँदैन युजिआईले जाँदैन क्याप्सुल इन्डोस्कोपीले पनि जान्छ तर क्याप्सुल इन्डोस्कोपी किन त्यति राम्रोसँगले दिँदैन क्याप्सुल क्रोनिक क्रोन्स डिजिज भनेको स्किप लिजन्स सिएफजिज भने ट्रान्समिटर विथ स्किप लिजन्स त्यही भएर जियोग्राफिक मल्टिपल जियोग्राफिक लिजन्स अल्सरेटिभ कोलाइटिस एक्सेप्ट स्ट्रिक्चर भने सिएफजिजमा पर्छ स्ट्रिक्चर इज प्रेजेन्ट भनेर एब्सेन्टमा स्किप लिजन्स आर सिन इन द क्रोन्स डिजिज यो भन्नै पऱ्यो सिएफजिजमा मल्टिपल फिस्टुला भन्छ त क्रोन्स डिजिज पऱ्यो इन द क्रोन्स डिजिज है त हिस्ट्री अफ ब्लाइड एन्ड क्रोन्स डिजिज एस द अल अफ द फलोइङ थ्रु एन्ड थ्रु इन्भल्भमेन्ट अफ द थिकनेस अफ द बाउल त्यही थ्रु एन्ड थ्रु भनेको भन्छ ट्रान्सम्युरल भन्छ ट्रान्सम्युरल विथ स्किप लिजन्स थ्रु एन्ड थ्रु ट्रान्सम्युरल विथ स्किप लिजन्स अनि अनब्यारिङ स्टेज दिज आर सिन इन दि क्रोन्स डिजिज के हुन्छ क्रोन्स डिजिजमा के हुन्छ स्किप लिजन्स देखिरहेको छ नि त होइन स्किप लिजन्स यहाँबाट छुट्टै यहाँबाट छिटो थ्रु एन्ड थ्रु विथ स्किप लिजन्स भन्छ त के हुन्छ क्रोन्स डिजिज है त त्यसपछि फल्स रिगार्डिङ द इन्भल्भमेन्ट अफ द क्रोन्स डिजिज इज रेक्टम इन्भल्भमेन्ट रेक्टल स्पियरिङ होइन कहिले काहीँ के हुन्छ क्रोन्समा के हुन्छ रेक्टल स्पियरिङ 50% होइन पुरै नै के हुन्छ क्रोन्स रेक्टम टु एनएस भए पनि के हुन्छ रेक्टल स्पियरिङ भन्ने चाहिँ हुन्छ है त सिएफजिजमा युसी क्यान बी डिफ्रेन्सिएटेड फ्रम द क्रोन्स डिजिज अल एक्सेप्ट स्युडो पोलिप सिएफजिज होइन यसमा चाहिँ के स्किप लिजन्स यसमा चाहिँ के हुन्छ पोलिप हुन्छ है त त्यसमा चाहिँ के हुन्छ क्रोन्समा चाहिँ के हुन्छ फिस्टुला ग्रानुलोम्याटस टिस्यु स्किप लिजन्सहरू देखिन्छ यसमा चाहिँ के हुन्छ पोलिप स्युडो पोलिपहरू देखिने चाहिँ के हुन्छ अल्सरेटिभ कोलाइटिसमा हिस्टोलोजिकल डिफ्रेन्स बिट्विन अल्सरेटिभ विथ द प्रेजेन्स अफ क्रिप्ट एब्सेस सी क्रिप्ट एब्सेस भइहाल्यो त कोलाइटिसमा के हुन्छ इज द प्रेजेन्स अफ क्रिप्ट एब्सेस है त कोलाइटिसमा के हुन्छ क्रिप्ट एब्सेसेसहरू हुन्छ है त क्रिप्टको के हुन्छ एब्सेस हुन्छ त्यसमा के हुन्छ स्किप लिजन्सहरू हुन्छ इन्फ्लामेटरी बाउल डिजिज इज फाउन्ड इन द चिल्ड्रेन बोथ आइबिडी भनेको अल्सरेटिभ कोलाइटिस र क्रोन्स भयो अल्सरेटिभ कोलाइटिसको ट्रु भने नो स्किप लिजन्स अलमोस्ट अलवेज इन्क्लुड्स द रेक्टम किनभने रेक्टमबाटै सुरु हुने हो क्यान प्रेजेन्ट विथ पेन एन्ड ब्लडी डायरिया है त अनि मोर कमनली स्मोकर्स हुँदैन ट्रान्सम्युरल भनेको ट्रान्सम्युरल हो भने त स्किप लिजन हुन्छ त्यस्तो हुँदैन इन 27 इयर्स ओल्ड मोस्ट कमन कज अफ द कोलोभेसल फिस्टुला भनेको चाहिँ क्रोन्स डिजिज है त यदि बच्चामा छ भने क्रोन्स डिजिज भयो एल्डरली छ भने अल्सरेटिभ कोलाइटिस हुनु पऱ्यो है त द कमनेस्ट साइट अफ इन्भल्भमेन्ट अफ द क्रोन्स डिजिज इज टर्मिनल आइलियम किनभने क्रोन्स यस्तरी अल्सरेटिभ कोलाइटिस यस्तरी जान्छ अनि यहाँबाट सुरु हुने चाहिँ के हुन्छ क्रोन्स डिजिज भयो त अनि त्यसपछि द इन्डिकेसन अफ द कोलोनोस्कोपी विथ अल्सरेटिभ आर अल अफ द फलोइङ एक्सेप्ट डायग्नोसिस अफ टक्सिक मेगाल पेसेन्ट इज टक्सिक नै भइसकेपछि कोलोनोस्कोपी के हुन्छ नट सेफ त्यही भएर के हुन्छ एक्सेप्ट भनेको डायग्नोसिस एक्सटेन्ट अफ इन्फ्लामेसन हेर्नलाई डिफ्रेन्सिएट फ्रम द क्रोन्स भइहाल्यो मोनिटरिङ द रेस्पोन्स टु द ट्रिटमेन्ट क्रोन्स डिजिज इज एसोसिएटेड विथ फिलाडेलमा क्रोमोजोम भने 922 भइहाल्यो त्यो हुँदै हुँदैन बिआरसी भनेको ब्रेस्टसँग रिलेटेड P53 भने सबैसँग हुन्छ कार्सिनोमा कोलोनहरू त्यस्तोहरू हुन्छ एनओडी सिएआरडी होइन एनओडी सिएआरडी है त यो चाहिँ के हुन्छ क्रोन्स है त नट क्रोन्स नट भनेर सम्झे पनि हुन्छ नट कार्ड भने क्रोन्स भइहाल्यो अल्सरेटिभ कोलाइटिस इज ट्रु के चाहिँ ट्रु हो त स्मोकिङ एज अ प्रोटेक्टिभ फिड यो त के हुन्छ एक्सेप्सन भयो नि त होइन स्मोकिङ डज नट ह्याभ प्रोटेक्टिभ स्मोकिङ एज अ प्रोटेक्टिभ फिड यो चाहिँ के हुन्छ तिमीले घोक्नु परेको अल्सरेटिभ कोलाइटिसमा टक्सिक मेगाकोलन हुन्छ स्मोकिङ गरेपछि के हुन्छ त्यो कम हुन्छ स्किप लिजन्स भने क्रोन्सको भयो विच वान इज कमनली एसोसिएटेड विथ द क्रोन्स फिस्टुला हो होइन
कोलोभेसाइकल कोलोभेजाइनल कोलोयुरेटरिक फिस्टुला नै के हुन्छ मोस्ट कमन भइहाल्छ होइन अल अफ द फलोइङ अल्सरेटिभ कोलाइटिस एक्सेप्ट अल लेयर्स आर इन्भल्भ भन्ने हुँदैन स्किप लिजन्स भनेको के को ट्रान्सम्युरल इन्भल्भ भने क्रोन्सको भयो अनि माल एब्जर्प्सन इज अल्सो स्मल इन्टेस्टाइन इन्भल्भमेन्ट भएपछि माल एब्जर्प्सन इन द क्रोन्स है त ब्याकोसाइलाइटिस भने क्रोन्स भइहाल्यो मेसेज मेन्टेन्स द डिजिज रेमिसन भनेको के हुन्छ यो अल्सरेटिभमा भयो ब्याकोसाइलाइटिस पनि के हुन्छ यहाँबाट के हुन्छ अल्सरेटिभ कोलाइटिसबाट के हुन्छ फर्केर जाने ब्याकोसाइलाइटिस गराउँछ रियरली अकर आफ्टर सर्जरी है त माल एब्जर्प्सन हुँदैन माल एब्जर्प्सन भनेको के हुन्छ क्रोन्समा हुन्छ इन ब्यारियम स्टेज द फलोइङ आर सिन यो शब्द के हुन्छ यु सेपरेटको छ यो अल्सरेटिभ कोलाइटिस भइहाल्यो विच अफ द फलोइङ इज ट्रु अबाउट द अल्सरेटिभ कोलाइटिस प्री म्यालिग्नेन्ट कन्डिसन यस अल्सरेटिभ कोलाइटिस कोबलस्टोन म्युकोजा इज क्यारेक्टरिस्टिक भन्ने हुँदैन यो के हुन्छ क्रोन्समा के हुन्छ कोबलस्टोन हुन्छ त प्याथोलोजी अफ द क्रोन्स डिजिज भने ट्रान्सम्युरल इन्फ्लामेसन भइहाल्यो होइन सिएफजी स्ट्रक्चर पनि हुन्छ तर के हुन्छ ट्रान्सम्युरल स्किप लिजन्स भयो हस पाइप भनेको चाहिँ के हुन्छ क्रोन्समै हुन्छ अर्डियस ग्रस प्याथोलोजी लिजन सिन इन द क्रोन्स डिजिज भनेको के हुन्छ एप्थस अल्सर अर्डियस एप्थस अल्सर सजिलै आइहाल्छ कि क्रोन्समा के हुन्छ क्रोन्स सबै अल इन्भल्भ हुन्छ एप्थस अल्सर आइहाल्छ एप्थस फर्स्टमै विच अफ द फलोइङ इज ट्रु अबाउट दि अल्सरेटिभ कोलाइटिस अल्सरेटिभ कोलाइटिसमा के हुन्छ एक्स्ट्रा इन्टेस्टाइनल प्रब्लम्स आर म्यानेज मेडिकली त्यस्तो एक्स्ट्रा इन्टेस्टाइनल नै गइसकेपछि त के हुन्छ यु हेभ टु गो फर सर्जरी है त अब के हुन्छ 20% भन्दा कम हुन्छ स्टेरोइड डिपेन्डेन्ट केसेस निड सर्जरी स्टेरोइडले भइरहेछ त्यो डिपेन्डेन्ट केसले सर्जरी किन गराउनु पऱ्यो सर्जरी इज प्यालिएटिभ इन अल्सरेटिभ कोलाइटिस भन्ने सर्जरी गऱ्यो भने चाहिँ क्युरेटिभ नै हुन्छ विच अफ द फलोइङ इज नट ट्रु अबाउट द क्रोन्स डिजिज कन्टिन्युस लिजन भिजुलाइज इन इन्डोस्कोपी कन्टिन्युस लिजन भन्ने त हुँदैन नि क्रोन्समा त के हुन्छ स्किप लिजन देखिन्छ नि त होइन नन केसेटिङ ग्रानुलोमा कोबलस्टोन एपियरेन्स रेक्टम इज नट इन्भल्भ अल रेक्टल स्पेयरिङ भयो पनि के हुन्छ अलमै इन्भल्भ इन अल्सरेटिभ कोलाइटिस कोलेक्टेमी लिस्ट लाइकली टु रिजल्भ इन पिएससी प्राइमेरी स्क्लेरोजिङ कोलेन्जाइटिस प्राइमेरी स्क्लेरोजिङ कोलेन्जाइटिस भनेको कहाँको लिजन हो भन्दाखेरि तिम्रो प्राइमेरी स्क्लेरोजिङ कोलेन्जाइटिस भनेको तिम्रो किडनीतिर के अरे लिभरतिरको के हुन्छ बिलियरी स्क्लेरोजिङ कोलेन्जाइटिसतिरको त्यो निकालेर तिम्रो पिएससी किन हुनु परेर हुँदै भएन होइन त्यही भएर त्यो याद गर्नु पऱ्यो अब नेक्स्ट भने के हो नन करेक्टेबल लिजन आफ्टर कोलेक्टोमी फर अल्सरेटिभ कोलाइटिस भने के हुन्छ यही सेम भयो पिएससी भयो पायो अल्सरेटिभ कोलाइटिस पायोनेलमा ग्याङ्ग्रियोलोमा कमनली एसिस्टेन्ट अल आर ट्रु अबाउट अल्सरेटिभ कोलाइटिस एक्सेप्ट सर्सिनेट बालनाइटिस होइन इराइथेमा नोडोसम हुन्छ एप्थस हुन्छ होइन सर्सिनेट यो के हुन्छ अल्सरेटिभ कोलाइटिस हो कि यस्तो गर्ने नट द ब्यालेनाइटिस भनेको त टेस्टिसँग इन्भल्भ हुन्छ त इराइथेमा नोडोसम स्क्लेरोजिङ एप्थस सिस्टम उस्तै छ एक्स्ट्रा इन्टेन्सिभ म्यानिफेस्टेसन अफ दि अल्सरेटिभ कोलाइटिस रेस्पोन्स टु कोलेक्टोमी एक्सेप्ट द पिएससी यही नै हो रिपिट क्वेसन द फलोइङ आर द कम्प्लिकेसन्स अफ द अल्सरेटिभ कोलाइटिस एक्सेप्ट अल्सरेटिभ कोलाइटिसले गर्दाखेरि के हुन्छ स्क्लेरोजिङ कोलेन्जाइटिसहरू हुन्छ टक्सिक मेयाकोलन हुन्छ अल्सरेटिभ कोलाइटिस आर्थराइटिस पनि हुन्छ पेप्टिक अल्सरेसन त के हुन्छ ग्यास्ट्रिकमा किन हुनु हुँदैन नि त होइन यो त के हुन्छ तलको के हुन्छ तलको रोग भयो पेसेन्ट विथ रिजनल इन्टेराइटिस टाइप अफ द रेनल स्टोन विथ रिजनल टाइफाइडमा के हुन्छ क्याल्सियम अक्जालेट हुन्छ किन क्याल्सियम अक्जालेट हुन्छ भन्दाखेरि तिम्रो अब अल्सरेटिभ कोलाइटिस अल भनेर सम्झौँ स्टोन भयो होइन कि टाइप अफ स्टोन फर्म रिजनल इन्टेराइटिस भने के हुन्छ क्याल्सियम अक्जालेट कोक्ने हो क्याल्सियम अक्जालेट जस्तै के हुन्छ कमन नै भयो कि तिम्रो किडनीमा पनि भयो रिजनल त्यो त्यही वरिपरि किडनी हुन्छ त्यही भएर के हुन्छ क्याल्सियम अक्जालेट मोस्ट कमन स्टोन छ त अल्सरेटिभ कोलाइटिस के हुन्छ अक्जालेटले गर्दाखेरि त कोलोनमा के हुन्छ ब्याक्टेरियाहरूले गर्दा के हुन्छ अक्जालेट हुन्छ मोस्ट कमन रेनल स्टोन जस्तै सम्झौँ ट्रिटमेन्ट अफ चोइस इन केस अफ क्रोनिक अल्सरेटिभ कोलाइटिस इज हामीले गर्ने सधैँ आइपिएए गर्छ प्रोटोकोलेक्टोमी सबै उडाएर के भन्छ आइलाइनर एनास्टोमोसिस बनाउँछ सर्जिकल ट्रिटमेन्ट अफ अल्सरेटिभ कोलाइटिस डन इन केसेस वे मेडिकल ट्रिटमेन्ट फल्स यस पोस्ट सर्जरिज डन आइपिएए गर्छ रेजिस्टर ट्रिटमेन्ट डन इमर्जेन्सी केसेस होइन जे पनि गर्छ विथ सल्फोनामाइड सल्फासालाजिन होइन इज युज फर द ट्रिटमेन्ट अफ सल्फासालाजिन भनेको के हुन्छ सालाजोपाइरिन हो है त पिउन सालाजोपाइरिन सल्फासालाजिन भनेको के हुन्छ सालाजोपाइरिन हो है त सल्फासालाजिन एक्सर्ट्स इज युसी बाई द इनिबिसन अफ द फर्स्ट फर्मेसन अफ द प्रोस्टाग्ल्यान्डिन होइन प्रोस्टाग्ल्यान्डिन चाहिन्छ होइन यु निड अल होइन प्रोस्टाग्ल्यान्डिन है त ब्रान्ड नेम सल्फासालाजिन भने सालाजोपाइरिन भयो प्रोसिडर अफ चोइस इन अल्सरेटिभ विथ एक्युट पर्फोरेसन छ भने टोटल कोलेक्टोमी विथ आइलोस्टोमी गर्नु पर्फोरेसन नै भइसकेपछि तिमीले आइलोस्टोमी नै गर्नुपर्छ होइन टोटल कोलेक्टोमी गरेर मिलेसम्म टोटल कोलेक्टोमी नै हो त्यसको एन्सर है त सल्फोनामाइड भनेको के हुन्छ सल्फासालाजिन भइहाल्यो त्यसपछि बेस्ट ट्रिटमेन्ट फर द रेमिसन गर्नकै लागि चाहिँ के हुन्छ प्रेडनिसोलोन नै चाहिन्छ है नआस्ने भन्नको लागि चाहिँ के हुन्छ अर्किड अल्सर नै प्रेडनिसोलोन दिनैपर्छ इन्डिकेसन अफ इमर्जेन्सी सर्जरी भने टक्सिक मेयाकोलन भइसकेपछि इमर्जेन्सी सर्जरी म्यासिभ कोल्निक हेमोरेज छ एक्स्ट्रा इन्टेस्टिनल म्यानिफेस्टेसन छ कोल्निक पर्फोरेसन छ भने पनि गर्नु परिहाल्यो डिस्प्लेजियाहरूलाई गर्नु पर्दैन अनि आफ्टर सब टोटल कोलेक्टोमी होइन लोएस्ट रिकरेन्स इज विथ कम्प्लिट प्रोटोकल सबै नै उडाइदिइसकेपछि त के त विथ ब्रुक्स सब नै उडाइदिइसकेपछि
गरिसकेपछि त कम हुने भइहाल्यो ट्रिटमेन्ट अफ चोइस इन अल्सरेटिभ टोटल विथ आइपिए सबैलाई हामीले गर्छौँ नट एन इन्डिकेसन फर सर्जरी भनेको प्यानकोलाइटिस इन्फ्लेम मात्र हो मेडिकल्ली के हुन्छ म्यानेज गर्छ प्यानकोलाइटिस टक्सिक म्याकोलोनमा अपरेसन गर्नु परिहाल्यो प्रेजेन्स अफ डिस्प्लेजिया एन्ड कोल्निक बायोप्सीमा गर्नु पऱ्यो होइन किन भन्दाखेरि डिस्प्लेजिया नै भइसक्यो फेलर रेस्पोन्स टु मेडिकल थेरापी पहिलो ट्रु स्टेटमेन्ट रिगार्डिङ द म्यानेजमेन्ट अफ आइलोसिकल क्रोन्स डिजिज इज 5A एसिडिटी इज स्मल बाउल अब्स्ट्रक्सन है त किन भन्दा तिम्रो के हुन्छ प्रोस्टाग्ल्यान्डिन के हुन्छ इन्हिबिट गर्छ है त प्रोस्टाग्ल्यान्डिन त्यही भएर के हुन्छ रिस्क फ्याक्टर अफ द कार्सिनोमा इन दि अल्सरेटिभ कोलाइटिस 20% आफ्टर 30 इयर्स है 2 10 जा 20 भनेर सम्झिनु 20% आफ्टर 32% आफ्टर 10 इयर्स 20 इयर्स अनि के हुन्छ 18% आफ्टर 30 इयर्स भयो 20% आफ्टर 30 इयर्स है त अल्सरेटिभ कोलाइटिसमा के हुन्छ 30 इयर्समा के हुन्छ 21 to 3 रिस्क अफ म्यालिग्नेन्सी अल्सरेटिभ कोलाइटिस इज मोर अनसेट इन चाइल्डहुड एक्सटेन्सिभ इन्भल्भमेन्ट अफ द कोलन छ भने त बढी हुने भइहाल्यो म्यालिग्नेन्सीको चान्सेस नट टु द म्यालिग्नेन्सी भने लेफ्ट साइड इज मोर कमन होइन राइट साइड नै के हुन्छ यसरी घुमेर जाने राइट साइडबाट स्टार्ट भएको भएर के हुन्छ लेफ्ट साइडेड इज मोर कमन होइन कि राइट साइडेड इज मोर कमन लेफ्ट साइडेडबाट त हुने साथै के हुन्छ ब्लिड भइहाल्छ यताबाट चाहिँ के हुन्छ लेफ्ट साइडेडको के हुन्छ म्यालिग्नेन्सी हुन्छ इन अल्सरेटिभ कार्सिनोमा अराइजेस फ्रम द डिस्प्लास्टिक साइट्स त्यही भएर के हुन्छ तिमीले प्रोटोकोलेक्टोमी गर्नु पर्यो भनेर आउँछ है त अल्सरेटिभ कोलाइटिस प्रोग्रेसिङ टु म्यालिग्नेन्सी इज क्यारेक्टराइज बाई द फलोइङ एक्सेप्ट अराइज फ्रम द स्युडो पोलिपस यसमा चाहिँ के हुन्छ अल्सरेटिभ कोलाइटिस भने स्युडो छ त्यही भएर सो इट इज नट म्यालिग्नेन्ट भनेर सम्झिनु पर्यो रिस्किङ द टाइम फर प्रोग्नोसिस वर्सन प्रोग्नोसिस डिपेन्ड्स अपन द पिरियड डाइग्स बाई एक्सक्लुजन हेर्दाखेरि पनि भइहाल्यो होइन स्युडो आफै ऊ छ फल्स छ के भयो फल्स अबाउट द म्यालिग्नेन्सी अब के चाहिँ फल्स होला त पोर प्रोग्नोसिस एज कम्पेयर टु द स्प्रेडिङ जहाँ चाहिँ हुन्छ भनिसकेपछि पोर प्रोग्नोसिस हुँदै हुँदैन म्यालिग्नेन्सीमा के हुन्छ पोर प्रोग्नोसिसको स्पोरेडिक आफै के हुन्छ आफै स्पोरको के हुन्छ पावर भइहाल्छ इभनली डिस्ट्रिब्युटेड भन्ने ट्रु नै हुन्छ किनभने त्यही भएर के हुन्छ तिमीले यस्तो गरेर हेर्दा टक्सिक म्याकोलोन जस्तो हुने होइन पोली डिफ्रेन्स विथ हायर स्टेज भयो रिलेटेड एक्सटेन्स अफ द डिजिज यो पनि डायग्नोस एक्सक्लुजन होइन ट्रु अबाउट द कोलोनिक क्यान्सर इन अल्सरेटिभ कोलाइटिस एक्सेप्ट रिस्क अफ क्यान्सर इरेस्पेक्टिभ अफ द ग्रेड अफ डिस्प्लेजिया होइन नि त जति धेरै डिस्प्लेजिया हुन्छ त्यति नै हुन्छ नि त होइन अब तिम्रो यङ्गर पेसेन्टमा त्यही अघि नै चाइल्डहुड भने डिपेन्ड्स अन ड्युरेसन अफ द डिजिज कति भएको छ एक्सटेन्स अफ द युसी इन द कोलोन त्यो पनि भइहाल्यो होइन अनि टक्सिक म्याकोलोन इज सिन विथ अल्सरेटिभ कोलाइटिस यो त कुनै डाउटै भएन मिडल एजेड म्यान छ होइन फिभर एन्ड डाइरिया टक्सिक स्टेट एक्युट अनसेट जस्तो 6 आवर्सको छ एक्स्ट्रा एब्डोमेन वाज टेकन वाट इज द लाइक डायग्नोसिस टक्सिक म्याकोलोन हेरेर यस्तो छ टक्सिक म्याकोलोन जस्तो ट्रिटमेन्ट अफ द चोइस इन टक्सिक म्याकोलोनमा के गर्नु टोटल कोलेक्टोमी गर्नु परिहाल्यो होइन सबै नै निकाल्नुपर्छ अनि टक्सिक म्याकोलोन सिन इज दि क्रोन्स एन्ड अल्सरेटिभ कोलाइटिस दुवैमा देखिन्छ तर मेनली भनेको के हुन्छ अल्सरेटिभ कोलाइटिस विथ द फलोइङ कन्डिसन एक्वायर्ड सेकेन्डरी म्याकोलोन इज सिन रेक्टल म्यालिग्नेन्सी ठुलो कोलोन हुन्छ त्यही भएर के हुन्छ रेक्टल म्यालिग्नेन्सी है त मेगाकोलोन सेकेन्डरी मेगाकोलोन भनेको चाहिँ के हुन्छ रेक्टल म्यालिग्नेन्सीमा पनि के हुन्छ त्यहाँ पुरा जमेर यत्रो धेरै ठुलो भएर बस्छ यहाँ रेक्टलमा म्यालिग्नेन्सी भयो भने विच अफ द फलोइङ इज अ नोन कम्प्लिकेसन अफ दि अल्सरेटिभ कोलाइटिस एक्सेप्ट अब के हुन्छ स्ट्रिक्चर चाहिँ के हुन्छ क्रोन्सको है त पर्फोरेसन हुन्छ कार्सिनोमा हुन्छ टक्सिक म्याकोलोन हुन्छ स्ट्रिक्चर चाहिँ क्रोन्सको सिएफजीमा पर्छ मोस्ट कमन डेथ अफ इन क्रोन्स डिजिज इज ड्यू टु द म्यालिग्नेन्सी क्रोन्समा के हुन्छ हाई रिस्क अफ म्यालिग्नेन्सी हुन्छ क्रोन्समा त्यही भएर के हुन्छ डेथ पनि हुनसक्छ के हुन्छ म्यालिग्नेन्सीले गर्दा सेप्सिस योहरू सबै बच्ने म्यालिग्नेन्सी लगाइसक्यो आइपिएए भनेको के हुन्छ म इन्डिकेसन अफ पाउचाइटिस 7 to 33% के हुन्छ पाउचाइटिस हुन्छ है त त्यही भएर के हुन्छ हामीले 3 इयर्सको कोर्स गरेर 33% हुने भएर अल आर ट्रु अबाउट द पाउचाइटिस एक्सेप्ट एपिसोड्स अफ विल नट रेस्पोन्ड टु एन्टिबायोटिक्स अलिअलि त रेस्पोन्स गरिहाल्छ नि प्रोबायोटिक्स हेभ सोन प्रमिसिङ रेस्पोन्स यो पनि ट्रु भइहाल्यो अनि के हुन्छ कज मे बी रिलेटेड टु म्युकोसल इस्केमिया यस मोस्ट कमन सिन अल्सरेटिभ कोलाइटिस सर्जरी विल नट रेस्पोन्ड टु एन्टिबायोटिक्स किन भन्दाखेरि के हुन्छ पाउचाइटिसलाई के हुन्छ युजली अपरेसन भनेर गर्नु पर्दैन मोस्ट कमन कम्प्लिकेसन्स अफ द आइपिए भनेको चाहिँ पाउचाइटिस हुनु पऱ्यो मोस्ट कमन कज अफ डेथ इन क्रोन्स डिजिज इज ड्यू टु द म्यालिग्नेन्सी रिपिट क्वेसन मोस्ट कमन पोस्ट अपरेटिभ कम्प्लिकेसन आइपिए पाउचाइटिस अ पेसेन्ट अफ द क्रोन्स डिजिज अन्डरवेट रिसेक्सन एनास्टोमोसिस 7th पोस्ट अपरेटिभ एनास्टोमेटिक लीक विथ अ फिस्टुला एभ्री डे लीकेज भोल्युम एड अप टु 250 देयर इज नो इन्ट्राब्डोमिनल कलेक्सन एन्ड द पेसेन्ट इज स्टेबल विदाउट एनी कम्प्लेन स्टेबल छ भने त कन्जर्भेटिभ ट्रिटमेन्ट एन्ड लिभ हिम एन्ड होप फर द स्पोन्टेनियस रिजोल्युसन हेरौँ न ट्रिट द पेसेन्ट हो नि त होइन मेन भनेको सो विथ दिस आई लाइक टु कन्क्लुड माई प्रेजेन्टेसन थ्याङ्क